नमस्कार सबै मित्रहरूलाई। मलाई आज एउटा विषयमा निकै चासो लाग्यो। त्यो उमेर, परिपक्वता, शिक्षा, मृत्यु, जीवन बारेमा राजनीतिक क्षेत्रमा बहुचर्चित, विश्वव्यापी चर्चित दार्शनिकहरू, क्रान्तिकारीहरू, नेताहरूको विषयमा केही भन्न मन लाग्यो। त्यो विषयमा मैले आफ्ना विचारहरू, आफ्नो अध्ययनलाई अगाडि बढाउँदै गर्दा केही विषयवस्तुहरूमा मलाई जिज्ञासा लागेर मैले अनुसन्धान गरेँ, खोजेँ, अध्ययन गरेँ। त्यस आधारमा आफ्नो विचारहरू पस्काउँदैछु। मुख्य कुरा त यसलाई सुन्न मन लाग्नेले सुन्नुहोस्, सुन्न मन नलाग्नेले नसुन्नुहोस्। अब कतिपय यो म्याटर मुख्यतः कम्युनिस्ट पार्टीका नेताहरूको इतिहास पढ्न नसक्नु भएको, उहाँहरूको योगदानको बारेमा पढ्न नमिल्ने नसक्नेहरूले बढी लाभ उठाउनेछन् भन्ने मैले चाहना गर्दछु। र सँगसँगै अध्ययनशील, अध्ययन गर्न मन लाग्ने राजनीतिक पार्टीका नेता र कार्यकर्ता साथीहरूलाई पनि केही लाभदायक हुने मैले देख्दछु। र सँगसँगै अहिले जेनजी पुस्तालाई, जुन 12-28 वर्षभित्रका 28 वर्षभित्रका युवाहरूले नेपालमा जुन एउटा 27 घन्टे चमत्कार विद्रोह गरे, त्यसपछि जेनजीहरूले गरेको विद्रोहलाई यति धेरै होच्याइयो कि, यति धेरै तल पारियो कि, किन तल पारियो भने हिजोदेखि राज्य सत्तामा बसेका, राज्य दोहन गरेका, भ्रष्टाचार गरेका र चाहिँ 2007 सालदेखि 2062-63 सालसम्म जनआन्दोलन, जनक्रान्ति, जनयुद्ध र चाहिँ महान परिवर्तन गर्दै आएका नेताहरू समेत सत्तामा भुलेर सत्ताको रसस्वादन गरेर जनताका मागहरू, जनशैलीहरू, जनताको जीवनस्तर उठाउन भनेर जनताका छोराछोरीहरूलाई क्रान्तिमा लगाएर, आन्दोलन लगाएर आफूले सत्ता प्राप्त गरेपछि आफ्नो जीवनशैली जनताले देख्नै नसक्ने गरी, भोग्नै नसक्ने गरी, कल्पना गर्न नसक्ने गरी आफ्नो जीवनशैली लगे। जुन न कुनै राजनीतिक पार्टीका नेताहरूले कुनै पार्टीको राजनीतिक दर्शनमा, पीडामा कतै पनि त्यस्तो किसिमको चाहिँ जीवनशैली जनताले अपेक्षा गरेको थिएन। र जनताको पक्षमा निर्णय गर्लान् भन्ने विषय थियो, तर त्यो जनताको पक्षमा निर्णय गर्न पनि गरेनन्। र चाहिँ कम्युनिस्टका नेताहरू, चाहे त्यो झापा विद्रोहबाट जन्मेको नेकपा एमाले, झापाली समूह होस् वा चौथो महाधिवेशनबाट विकास भएको नेकपा माओवादी केन्द्र वा योबाट फुटेका नेताहरू आफ्नो जीवनमा साँच्चै सम्पत्ति ठुलो कुरो होइन, जनताको जीवन बदल्ने कुरो ठुलो कुरो हो भन्ने कुरा भुलेको देखिन्छ। किनकि अब जङ्गलमा सुतेर, जङ्गलमा उठेर जनताको चाहिँ ढिँडो रोटी पिठो खाएर क्रान्ति गरेका यत्रो हजारौँ 17,000 मान्छेहरूको बलिदानी गरेर आएका पार्टीका नेताहरू पनि जनशैलीमा जाने कुरा, जनताले रुचाएको चाहिँ जीवन व्यवहार चलाउने कुरा अनि महलहरू खडा गर्ने कुरा चाहिँ अन्तर्विरोधी विषयवस्तुहरू भए। र त्यसकारण मलाई आज नबोल्नु हुँदाहुँदै पनि अब कतिपय सीमाहरू नागेर, कतिपय दृष्टिकोणहरू नागेर यो बोल्न खोजिरहेको छु। यो बोल्दाखेरि मेरो राजनीतिक करियर पनि सकिन सक्छ, त्यो पनि मैले दाउमा राखेर खोजिरहेको छु। र मलाई राजनीति गरेर अब दिनु पनि छैन, यो प्रश्न पनि हो। किनकि मैले जीवनको लगभग 40 वर्ष माओवादी आन्दोलनमा, तत्कालीन मोटो समसालको चाहिँ मनोवैद्य किरण महामन्त्री हुँदादेखि अध्यक्ष प्रचण्ड अध्यक्ष भइरहँदाखेरिसम्म र आज पदाधिकारीको बैठकले केन्द्रीय समितिको भङ्ग र जिल्ला समितिसम्म भङ्ग गरेको चाहिँ
गर्ने प्रस्ताव आज र भोलिको केन्द्रीय समितिको बैठकले पास गर्ने भएको हुनाले सामान्यतः पार्टी सदस्यसम्म रहेको र चाहिँ यो माओवादी आन्दोलनको महान जनयुद्धको एउटा शुभचिन्तक समर्थक र चाहिँ थोर बहुत रगत पसिना लगानी गरेको हुनाले जीवनको यहाँसम्म आउँदा सधैँ सक्रिय नै रहियो, वैचारिक रूपमा सक्रिय रहियो, साङ्गठनिक रूपमा सक्रिय रहियो, तर कहीँ लोभ गरिएन। यो पार्टीबाट केही झर्ला कि खाउँला कि कतै राजनीतिक नियुक्ति गर्लान् कि कतै देलान् कि कुनै नेताहरूको चाहिँ गुलामी गरौँला र पाउँला भन्ने कहिले आशा पनि गरिँदैन र गर्न पनि गरिँदैन र कसैसँग मागेर खाँदा पनि खाइँदैन र चाहिँ यो देशको सुशासन, समृद्धि, न्याय होला हैन। यत्रो त्यागी, यत्रो चाहिँ बलिदानीबाट आएको पार्टी, यत्रो बलिदानीबाट आएका राजनीतिक नेताहरू शुद्ध होलान्, शुद्ध बस्लान् भन्ने चाहिँ परिकल्पना गरेर यिनीहरूले गरेका निर्णयहरू सब ठिक हुन् भन्ने आजसम्म अपनाउँदै आउँदा कतिपय कुराहरू अहिले जेनजी विद्रोहलाई कतिपय नेताहरूबाट चाहिँ नकारात्मक टिप्पणी गरेको नि पाइन्छ होला। अब यो भन्न त धेरै कुराहरू छन्, जस्तो कि माओवादी आन्दोलनलाई पनि भारतीयहरूको घुसपैठो, भारतीय रहले चलाएको भनेर हामीहरू दिग्भ्रमित पार्ने कुरा पनि गरे। आजसम्म त पुष्टि भएको छैन। कतिपयले युरोपियन युनियनले भने, कतिपयले चाहिँ चाइनाले भने। विश्वका 4वटा शक्ति केन्द्रहरू मुख्यतः नेपालमा छन्। अदृश्य रूपमा दलाइ लामाहरूको पनि एउटा केन्द्र छ। त्यसकारण चाहिँ यिनीहरूले नेपाललाई कसरी तहस नहस बनाउने भन्ने बारेमा आफ्नो ठाउँमा एउटा विषय छँदैछ। अमेरिका, युरोपियन युनियन, भारत, चीन, दलाइ लामाहरू आफ्ना शक्तिलाई नेपालमा, नेपालका नेताहरू, नेपालका चाहिँ युवाहरू सबैलाई प्रयोग गरेर आफ्नो अनुकूल अस्तव्यस्तता सिर्जना गर्ने कुरामा एउटा विषयता छँदैछ। त्यो विषय नबुझेर नजरअन्दाज गरेर यो बोल्न खोजिएको पनि होइन। तर कम्युनिस्ट पार्टीहरू यति धेरै बुधा भएछन् कि, कम्युनिस्ट पार्टीका नेताहरू यति धेरै बुधा भएछन् कि अब कागले कान लाँदा समेत थाहा पाएनन्। जेनजी अथवा 28 वर्ष तलका युवाहरूले विद्रोह गर्दै गर्दा यो विद्रोहको आकलन नेकपा माओवादीको अध्यक्ष प्रचण्ड बाहेक अरूले गरेको देखिएन। तैपनि प्रचण्ड पनि 23 गतेसम्म, 23 गते 24 गते भएको यो जेनजी विद्रोह 24 गतेसम्म पनि यो आन्दोलन समर्थन गर्दै हुन्थ्यो, गरिरहेकै छ। अहिले पनि मागहरू, माओवादीले उठाएकै मागहरू, प्रचण्डले उठाएकै मागहरू, प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा कार्यकारी प्रमुख राष्ट्रको र विज्ञबाट मन्त्री हुने र चाहिँ संसदहरू चाहिँ निर्वाचित संसदहरू कानुन नियम मात्रै बनाउने र चाहिँ पावर चाहिँ आफ्नो क्षेत्रमा आफूले क्रियाशीलता गर्ने र चाहिँ निर्वाचन पनि करोडौँ खर्च गरेर भोट किनेर जनतालाई मासुभात रक्सी खुवाएर होइन कि एजेन्डाको आधारमा, आफ्नो चाहिँ निष्ठाको आधारमा, आफ्नो इमानको आधारमा चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँले भन्दै त आउनुभयो। तर अहिले लास्टमा आइपुग्दाखेरि धेरै कुराहरू अध्यक्ष प्रचण्डको पनि पुगेन र चाहिँ अरू नेताको झन् पुग्ने कुरै भएन। यसको समस्या के हो त भन्दा युवाहरूलाई पार्टीभित्र समयानुकूल प्रवेश गर्न नदिने। पार्टीहरू कस्ता भयो भने त्यो काङ्ग्रेस, एमाले त हिजोदेखि चाहिँ गनाइसकेका थिए, जनताको सेवा गर्दैनन् भन्ने थियो। तर माओवादीले पनि जनताको सेवा गर्छ भन्ने चाहिँ जुन बलिदानी थियो, तर अन्तिम अहिले पछिल्लो अवधिमा आउँदै गर्दाखेरि सत्ता, सरकार, सुविधा भोग र चाहिँ आफ्नो दुनो सोझाएर अगाडि बढ्नेतिरमा बढी चाहिँ ध्यान दिएको जस्तो देखियो। किनकि दलालहरू, नोकरशाही दलाल, पुँजीपति वर्गहरूले चाहिँ पुँजीवादले के गर्यो भने सर्वहारा वर्गका किसान मजदुरका नेताहरूलाई हाइज्याक गर्यो। मेरो दृष्टिकोणमा त्यो हो। किनकि नत्र किसान मजदुरका नेताहरू, चाहे त्यो होचिमिन्न होस् भियतनामको, चाहे त्यो फिडेल क्यास्ट्रो क्युबाको, चाहे माओ होस्, चाहे लेनिन होस्, चाहे स्टालिन होस्, अथवा चाहे त्यो चारू मजुमदार होस्, अथवा कोही पनि नेता होस्, अब त्यसरी चाहिँ बिकेको पनि छैन र अहिलेसम्म प्रचण्ड पनि बिकेको जस्तो लाग्दैन। तर कतिपय अवस्थामा माओवादी आन्दोलनलाई, सिङ्गे नेताहरूलाई
भुत्ते बनाउने कुरामा यो नोकरशाही दलाल पुँजीवाद नै हो। यसैका सेवा सुविधाहरू लिने र चाहिँ अल्मलाउने, क्रान्तिलाई अल्मलाउने, समाजवादतर्फको फड्को मार्ने कुरामा अल्मलाउने र आर्थिक समाजमा राष्ट्रमा आर्थिक समानता ल्याउने कुरा, आत्मनिर्भर अर्थतन्त्रसहित नेपाललाई विकास गर्ने कुरामा उहाँहरूले प्रयत्न गर्दा गर्दै पनि दलाल पुँजीवादले उहाँलाई अल्झाएकै हो। यो मेरो निष्कर्ष नै हो। हामी अल्झेका नै हौँ। त्यसकारण चाहिँ थोर बहुत मेरो टाउकोमा पनि आउला हामी अल्झेको विषयमा। त्यसकारण यो गहन आत्मसमीक्षासहित हामी कहाँ अल्झ्यौँ, कहाँ फस्यौँ, हामी सबै कुराहरू चाहिँ सबै पार्टी सदस्यदेखि केन्द्रीय अध्यक्षसम्म एउटा समीक्षा गर्नुपर्ने आवश्यकता छँदैछ। त्यस आधारमा मैले एउटा अनुसन्धान गरेँ। यो अनुसन्धानको विषयवस्तु म तपाईँहरूको बिचमा पस्कन चाहन्छु। त्यो के हो भने मार्क्सको छोटो इतिहास। कार्ल मार्क्स कहिले जन्मनुभयो, कति उमेरमा उहाँले राजनीतिक पार्टी खोल्नुभयो, कति उमेरमा उहाँले शिक्षा प्राप्त गर्नुभयो र उहाँका मुख्य उपलब्धिहरू के हुन् र चाहिँ विश्व सरकार वर्गलाई उहाँको देन के रह्यो, किसान मजदुरलाई के देन के रह्यो भन्ने विषयमा चाहिँ यो जेनजी विद्रोहले अध्ययनलाई अलि नजिक गर भन्ने चाहिँ आदेश दिए जस्तो लाग्यो मस्तिष्कलाई। त्यसकारण मैले त्यो गरेँ। मैले आज यहाँ 6वटा नेताहरूको विषयमा मैले बताउन खोजिरहेको छु, भनिरहेको छु। मेरो अध्ययनले जे भेट्टायो, विशेष त मैले इन्टरनेटको सहायताले यो अध्ययन गरेँ र आजको जेनजी पुस्ता पनि इन्टरनेटको पुस्ता हो। यो इन्टरनेट जन्मदै इन्टरनेट उसले उपयोग गर्यो र चाहिँ हिजो ढुङ्गे युगमा रुसी क्रान्ति, चिनिया क्रान्ति सामान्यतः हँसिया हथौडा, खुकुरी खुँडा र बन्दुकद्वारा लडियो भने पछिल्लो अवधिमा नेपाली जनयुद्ध, महान जनयुद्ध बन्दुकद्वारा लडियो। तर अहिले चाहिँ इन्टरनेटद्वारा लडियो। इन्टरनेटद्वारा यो सत्ताको 27 घण्टामा सत्ता कायापलट भयो। त्यसकारण यो 27 घण्टाको सत्ता कायापलट, सरकारको कायापलट भयो। यसलाई अब अवसरको रूपमा अगाडि बढाउनको लागि चाहिँ चाहे त्यो पुराना पार्टीहरू हुन्, क्रान्तिकारी माओवादी पार्टी होस्, नेता होस् वा नागरिक समाज होस् अथवा जोसुकै होस्, राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा यसलाई ढाल्नुपर्छ र चाहिँ जनताको पक्षमा यसलाई निर्णय गरेर अगाडि बढाउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार रहेको छ र समग्रमा देशवासीका विचारहरू पनि यसमा मिल्छन् नै। तिनै विचारद्वारा हो वस्तुबाट चेतना प्राप्त गर्ने मार्क्सवादको सार्वभौम नियम हो। अहिले जुन जेनजी विद्रोह भयो यो वस्तु बन्यो एउटा मार्क्सवादको लागि। वास्तवमा मार्क्सवाद फेरि पुष्टि भयो। मार्क्सवाद भाद्र नेपालमा भएको अहिले लेटेस्ट क्रान्ति 2082 भाद्र 23 र 24 गएको जुन विद्रोह हो, त्यो विद्रोहले एउटा नकारात्मक रूपमा विध्वंस, आगजनी, तोडफोड र चाहिँ शहीद हुने कुरा राम्रो भएन, मर्ने कुरा राम्रो भएन। तर समग्र तख्तापलटको कुरा अत्यन्त राम्रो छ। यो सिधै मार्क्सवाद अनुसारै भएको छ, यो जानेर अथवा नजानेर भन्ने मेरो विश्लेषण छ। होला यसमा प्रत्यक्ष नेता भएनन्, सङ्गठित विद्रोह भएन। तर सङ्गठित विद्रोह नै मान्नुपर्छ। मानवको सेन्टिमेन्ट कति धेरै दबिएको रहेछ। जहाँ दबाइन्छ त्यहाँ चाहिँ विस्फोट हुन्छ भन्ने कुरा मार्क्सवादको जुन सार्वभौम नियम छ त्यो चाहिँ यहाँ पुष्टि भयो। त्यसमा मार्क्सवाद पुष्टि भयो। र अर्को विषय चाहिँ के हो भने अब सबै पार्टीहरूमा, चाहे त्यो माओवादी होस्, चाहे त्यो अन्य पार्टीहरू होस्, काङ्ग्रेस एमाले होस्, जसले चाहिँ जनतालाई सुशासन, सामाजिक न्याय र समृद्धिको डेलिभरी गर्ने ठाउँमा सेटिङ गर्ने अनि चाहिँ अकुत सम्पत्ति कमाउने, राष्ट्र दोहन गर्ने र चाहिँ विभिन्न प्रकारका चाहिँ काण्डहरू मचाउने र चाहिँ अरबौँ कुम्लाउने र चाहिँ देशमा मात्रै होइन विदेशमा समेत लएर चाहिँ ब्याङ्किङ गर्ने भन्ने हल्लाहरू, टिभीहरू अथवा त्यस्ता युट्युब च्यानलहरू
पत्रपत्रिकाहरूबाट आएर सुन्नमा देख्नमा पाइएको छ। यो चाहिँ हुँदै नहुने कल्पनै गर्न सकेका कुराहरू गरे सत्तामा बसेर। त्यसकारण चाहिँ यो चाहिँ गर्न हुने थिएन र मलाई यहाँ भन्नमा लाग्छ के भने हिम नदी पग्लिँदै आउँदा जब हिम नदी एक ठाउँमा जम्मा हुन्छ, जब हिम नदीको प्रेसर हिम नदी पग्लिन थाल्छ, जब उसलाई कुनै बाधाहरू आउँछन् अनि चाहिँ त्यो एक ठाउँमा जम्मा भएर बसेको हुन्छ, जब हिम नदीले आफ्नो अलिकति ठाउँ पाउँछ, पग्लेर त्यो पानीले एक ठाउँमा ठाउँ पाउँछ, तब भयङ्कर खोलाका ठुल्ठुला तोडफोडहरू, बाढीहरू, पहिरोहरू र खोलाका किनार ध्वस्त बनाउँछ। अहिले जेनजीले के गरेको हो भने त्यही युवाहरूलाई न पार्टीका कमिटीहरूमा, न पार्टीका चाहिँ आधिकारिक फोरमहरूमा, न कतै उनका विचार हाल्न दिइन्छ, न कतै जिम्मेवारी दिइन्छ, न कतै युवालाई विश्वास गरिन्छ, उनीहरूको ज्ञान सिप क्षमताको न प्रयोग गरिन्छ। हामी बुढाहरू, म पनि एउटा बुढो भइसकेँ, लगभग 54-55 वर्ष भएँ। मैले मेरो छोराहरूलाई छेक्ने, मेरा छोरीहरूलाई छेक्ने, नयाँ आगामी पुस्ताहरूलाई उनीहरूले गर्न खोजेको कुराहरूमा, उनीहरूले सोचेको कुराहरू अगाडि बढ्न नदिने, उनीहरूले लिन खोजेको नेतृत्व नदिने गर्दाखेरि चाहिँ हिम नदी फुटेर जुन विध्वंस र बाढी पहिरो गए जस्तै अहिले चाहिँ जेनजी विद्रोह पनि त्यही लेभलमा, त्यस्तै नेपालको चाहिँ राजनीतिक क्षेत्रमा बाढी पहिरो र चाहिँ विद्रोह भएको भन्ने मेरो निष्कर्ष छ। त्यसकारण यसमा कोही सहमत हुनुहोस् अथवा नहुनुहोस्, यो हामी प्रौढ पुस्ताको पनि दुःखद कुरा हो। त्यसकारण चाहिँ मैले मार्क्स, लेनिन, माओ, बिपी कोइराला, पुष्पलाल र पुष्पकमल प्रचण्डको संक्षिप्त जीवनीको बारेमा मलाई केही भन्नमा लागेको छ। त्यसकारण चाहिँ यो विषयवस्तु म तपाईहरुको बीचमा पसन्छु। मार्क्सको जन्म 1848 मेमा जर्मनीको पर्सिया राज्यभित्र पर्ने टियर सहरमा भएको थियो। उहाँ 1818 मा जन्मनु भएको हो। लगभग 1818, 1918, 2018, 2118 लगभग 300 वर्ष नागेर 300 वर्षभन्दा अगाडि जन्मनु भएको हो। उहाँ चाहिँ शिक्षा चाहिँ युनिभर्सिटी अफ बेर्न भन्ने युनिभर्सिटीमा अथवा जेना युनिभर्सिटीबाट उहाँले चाहिँ पीएचडी गर्नुभएको हो। पीएचडी 1841 मा गर्नुभयो। 1818 मा जन्मनु भयो, 1841 मा पीएचडी गर्नुभयो। उहाँको जन्म कति थियो? उहाँको जम्मा 23 वर्षमा उहाँले पीएचडी गर्नुभयो। उहाँ जेनजी होइन अहिलेको हिसाबले, 28 वर्षभन्दा मुनिको होइन। 23 वर्षमा जेना विश्वविद्यालयबाट डेमोक्रेटिक साइन एपिक्युजको प्राकृतिक दर्शनको भिन्नता विषयमा उहाँले पीएचडी गर्नुभयो। 23 वर्षमा पीएचडी गर्नुभयो र चाहिँ 1835 मा कानुनमा विद्यावादी गरिसकेपछि 1836 देखि 1841 सम्म बर्लिन विश्वविद्यालयमा दर्शनशास्त्र इतिहासको अध्ययन गर्नुभयो र 1841 जेना विश्वविद्यालयमा उहाँले प्राकृतिक दर्शनमा पीएचडी गर्नुभयो। अब यहाँ क्वेसन आउँछ के ती युवा भनेर हेला हुचो गरेको भए उहाँले अध्ययन नगरेर उहाँ विलक्षण प्रतिभाका धनी हुनुहुन्थ्यो। त्यसकारण चाहिँ 23 वर्षमा पीएचडी गर्नुभयो। युवा जेनजी साथीहरू, तपाईहरुको लागि यो महत्त्वपूर्ण छ। राजनीतिक सक्रियता र लेखन चाहिँ उहाँले कति गर्नुभयो भने 1843 मा जर्मनीमा उहाँको लेखनलाई सेन्सरशिप लाग्यो र चाहिँ त्यो विरुद्धमा विभिन्न पत्रपत्रिकाहरू लेखहरू लेख्दै गर्दा उहाँका लेखहरूमा प्रतिबन्ध लाग्न थाल्यो। त्यसपछि उहाँ पेरिस जानुभयो, फ्रान्स जानुभयो र 1844 मा फ्रेडरिक एङ्गल्ससँग भेट भयो। उहाँ पनि महान एङ्गल्सका सहयोगी र चाहिँ जीवनभरि उहाँ 1847 मा भेटघाट भयो र 1847 मा कम्युनिस्ट लिगमा पर्वेन अथवा 1848 मा कम्युनिस्ट घोषणापत्र
दुवैजना मिलेर मार्क्सले लेखेर एङ्गेल्सले सपोर्ट गरेर दुवैजनाले 1848मा कम्युनिस्ट पार्टी घोषणापत्र जारी गर्नुभयो र विश्वभरि नै वर्ग सङ्घर्ष हरेक समाजमा हरेक देशमा वर्ग सङ्घर्ष हुन्छ। धनी र गरिब हुन्छ, धनी र गरिबको बिचमा लडाइँ हुन्छ र गरिबहरूले जित्छन् र गरिबको सत्ता आउँछ भन्ने चाहिँ दर्शनबाट अभिव्यक्त भएर उहाँहरूले 1848मा एउटा गरिबहरूको मुक्तिको दर्शन प्रतिपादन गर्नुभयो। त्यो घोषणापत्र कम्युनिस्ट लिगको घोषणापत्र सार्वजनिक गर्नुभयो, जो आज पनि लगभग 300-325 वर्ष पछाडि पनि यो दर्शन जीवन व्यवहारमा मानव जीवनमा यो चाहिँ शोषणबाट मुक्तिको दर्शनको रूपमा विकास भइरहेको छ र यसरी निर्वासन र विचारको विकास उहाँको निरन्तर रहिरह्यो। एउटा विचारलाई लखट्ने कुरा, एउटा चाहिँ नयाँ विचार दियो भन्नेमा त्यतिखेरका चाहिँ जर्मन साम्राज्यवादीहरू, फ्रान्सेली साम्राज्यवादीहरू, ब्रिटिस साम्राज्यवादीहरूले उहाँको विचारलाई लखटिरहेकै थिए। गरिबहरूको पक्षमा लिएर उहाँका लेखहरू, उहाँका दर्शनहरूलाई लखटिरहेका थिए, तैपनि उहाँ निर्वासन हुनुभयो। फ्रान्स उहाँलाई जर्मनीबाट 1849मा राजनीतिक कारणले जर्मनीबाट निकालियो। फ्रान्सबाट उहाँलाई निष्कासन गरियो र उहाँ लन्डनतिर बसोबास गर्न थाल्नुभयो, बेलायततिर। 1850 न्युयोर्क टर्बाइन 1850 देखि 1860सम्म उहाँले न्युयोर्क टर्बाइनमा पत्रकारिता आर्थिक अनुसन्धान गर्नुभयो। 1876 महान ग्रन्थ दास क्यापिटल लेख्नुभयो। यो दास क्यापिटल लेख्दाखेरि उहाँ निर्वासनमा जाँदा उहाँ 31 वर्षको हुनुहुन्थ्यो, लेखे बापत, घोषणापत्र जारी गरे बापत, र चाहिँ 58 वर्षमा उहाँले दास क्यापिटल लेखिसक्नु भएको थियो। पेरिस विद्रोह र सर्वहारा सरकार 1871 पेरिसमा पेरिस विद्रोह भयो 1871मा र चाहिँ पेरिस कम्युन गठन भयो र पहिलोपटक मार्क्स एङ्गेल्सको विचारअनुसार, मार्क्सवाद अनुसार पेरिस कम्युनमा विद्रोह भयो। सर्वहारा वर्गले 72 दिनसम्म त्यहाँ चाहिँ आफ्नो सत्ता टिकाइराख्यो। तर त्यो सत्ता के भयो त भन्दा त्यो सत्ता 72 दिनसम्म टिकाइरहँदा पेरिस कम्युन मजदुरहरूले विद्रोह गरेर सत्ता कब्जा गरेपछि टिकाइरहँदा त्यहाँका चाहिँ प्रतिक्रियावादीहरू, त्यहाँका सत्ताबाट गुमेका चाहिँ बुर्जुवाहरू, सत्ताबाट बाइकट भएकाहरू के भयो, उनीहरूले फेरि पुनः सत्ता मजदुरहरूलाई, कम्युनिस्टहरूलाई कत्लेआम गरेर हजारौँहरूको हत्या गरेर फेरि चाहिँ आफ्नो सत्ता, गुमेको सत्ता फिर्ता ल्याए। यो चाहिँ 53 वर्षको मार्क्स 53 वर्ष हुँदाखेरि यो भएको थियो र चाहिँ अन्तिममा चाहिँ 1883मा उहाँ लन्डनमा निधन भयो उहाँको। उहाँले मुख्यतः मार्क्सले के गर्नुभयो त, मार्क्सले मार्क्सवादका 3 संगठक अङ्गहरू राजनीतिक अर्थशास्त्र, वैज्ञानिक प्रयोग र वर्ग सङ्घर्ष, यो 3वटा चाहिँ ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद दर्शन अगाडि बढाउनु भयो, जो दर्शनमा वर्ग सङ्घर्षको इतिहास, समाज वर्ग सङ्घर्षको इतिहास हो र वर्ग सङ्घर्षले समाज बनेको हुन्छ र चाहिँ हरेक चिजहरू विज्ञान सङ्गत हुन्छन्, वैज्ञानिक प्रयोगद्वारा यसलाई अगाडि बढाइएको हुन्छ र चाहिँ राजनीतिक अर्थशास्त्रद्वारा समाजमा आर्थिक समानता कायम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मार्क्सले आफ्नो योगदान गर्नुभयो। त्यसकारण दास क्यापिटलमा जुन अतिरिक्त मूल्यको सिद्धान्तको राम्रो व्याख्या र चाहिँ मान्छेहरूलाई शोषण कसरी हुन्छ, शोषणको मुक्तिको बाटो के हो भन्ने कुरा लेख्नुभयो। अब म दोस्रो च्याप्टरमा लेनिनको बारेमा भन्न चाहन्छु। लेनिनको जन्म 1870मा उल्यानोभस्कमा जन्म भयो, रुसमा। उहाँ मध्यमवर्गीय मान्छे हुनुहुन्थ्यो, मध्यम वर्गमा जन्म लिनुभएको हो। उहाँ अध्ययनशील र प्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ पनि मान्छे नै हो
आफ्ना दाजु अलेक्जेन्डरलाई विद्रोहमा मारेपछि आफ्ना दाइ अलेक्जेन्डरलाई रुसी विद्रोहमा मारेपछि उहाँ चाहिँ फेरि विद्रोही चेतनाद्वारा अगाडि बढ्नुभयो र उहाँको शिक्षा सर्वप्रथम त कानुनको विषयमा उहाँले ब्याचलर अथवा स्नातक गर्नुभयो 1891 र चाहिँ त्यो उहाँको एसटी पेटर्सबर्ग युनिभर्सिटीमा उहाँले स्नातक कानुनमा स्नातक गर्नुभयो। त्यतिखेर उहाँ जम्मा 21 वर्षको हुनुहुन्थ्यो। उहाँ जेनजी होइन त, अहिलेको हिसाबमा उहाँ जेनजी होइन, 21 वर्षमा उहाँले चाहिँ स्नातक गरिसक्नुभएको छ। अहिले पनि पिएचडी गरेका 28 वर्षभन्दा तलका युवाहरू छन्, डक्टरेट गरेका युवाहरू छन्। यो देश त युवाहरूको देश हो नि त। अहिले खाँचो त युवाहरूलाई हो नि, बुढाहरूले कमाइदिएर युवाहरूलाई हुँदैन। जुन युवाहरूलाई चाहियो त्यही युवाहरूले विद्रोह गर्ने, काम गर्ने, जागिर खाने, आफ्नो परिवार पाल्ने, देश बनाउने त युवाहरूले हो नि त। त्यस कारण चाहिँ 1895 लिग अफ स्ट्रगल फर द इमान्सिपेसन अफ द वर्किङ क्लास भन्ने सङ्गठन उहाँले स्थापना गर्नुभयो। 25 वर्ष उहाँले चाहिँ लिग अफ स्ट्रगल भन्ने सङ्गठन स्थापना गरेर उहाँले अगाडि बढ्नुभयो। त्यही वर्षमा उहाँ पक्राउ पर्नुभयो। त्यो पक्राउ त्यतिखेरको जार शाह भन्ने थियो रुसमा शासन सत्ताधारी। त्यो जार शाहले फेरि के गर्यो त भन्दा उहाँलाई 3 वर्ष चाहिँ साइबेरियामा निर्वासनमा पठायो। विचार दृष्टिकोण यो चाहिँ सत्ता विरोधी, सत्ता कति निर्मम हुन्छ भन्ने कुरा त अब लेनिनको जीवनबाट देखियो। अहिले पनि हाम्रा कतिपय साथीहरू केही नयाँ विचार राख्यो भने पागल भन्न थाल्छन्। यो पागलले नयाँ कुरा के गर्यो भन्छन्। जुन आफू अध्ययन गर्नु छैन, चिन्तन गर्नु छैन, पढ्नु छैन, अनि चाहिँ कसैलाई भगवान मानेर चाहिँ अगाडि बढिरहनु छ, अनि आफूले अध्ययन मिल्दैन, यो चिज त यहाँनिर हो नि, यो ठिक हो, यो बेठिक हो भन्न सक्ने हैसियत छैन, अनि उसले जे पनि बोल्न थाल्छ। त्यस कारण चाहिँ लेनिनलाई तत्कालीन जार शाहले उहाँलाई साइबेरियामा चाहिँ 23 वर्षको उमेरमा, लगभग 25 वर्षको उमेरमा उहाँलाई निर्वासन अथवा त्यहाँबाट निकाला गरिएर साइबेरिया भन्ने ठाउँमा अत्यन्त कष्टकर स्थानमा पठाइयो। र चाहिँ उहाँले विचार लेखनमा चाहिँ 1879 मा द डेभलपमेन्ट अफ क्यापिटलिजम इन रसिया भन्ने पत्रिकामा प्रकाशित गर्नुभयो आफ्नो लेख। 29 वर्षको हुनुहुन्थ्यो। 1902 मा व्हाट इज टु बी डन, अब के गर्नुपर्छ भनेर लेखेर व्यावसायिक क्रान्तिकारी सङ्गठनको आवश्यकतामा जोड दिनुभयो। साँच्चै अब क्रान्तिकारी सङ्गठन नभइकन क्रान्ति हुँदैन भन्ने कुरा गर्नुभयो र रुसी मजदुर आन्दोलनलाई मार्क्सवादसँग जोडेर सङ्गठित गर्ने कार्य उहाँले 32 वर्षमै गर्नुभयो र बोल्सेविक पार्टीको नेतृत्व गर्नुभयो 33 वर्षमा। 1903 मा प्रजातान्त्रिक कामदार पार्टी आरसीडीएलपी विभाजन हुँदा बोल्सेविकको नेतृत्व गरेर उहाँ अगाडि बढ्नुभयो। त्यतिखेर मेन्सेविक र बोल्सेविक भन्ने थियो। मेन्सेविकहरूको चाहिँ टाटोस्कीहरूले नेतृत्व गर्ने र बोल्सेविकहरूको नेतृत्व, बहुमतको नेतृत्व चाहिँ लेनिनले गरेर अगाडि बढ्नुभयो र अनुशासित क्रान्तिकारी मजदुर किसानहरूको पक्षमा त्यो पार्टी थियो र चाहिँ मेन्सेविकहरू सुधारवादी लाइन र दक्षिणपन्थी लाइनमा थिए। र चाहिँ उहाँको निर्वासन र क्रान्ति कस्तो भयो त भन्दा लामो समयसम्म युरोपमा निर्वासनमा रहनुभयो। स्क्रा पत्रिकाहरू उहाँले प्रकाशन गर्नुभयो, सम्पादन गर्नुभयो युरोपबाट। उहाँ चाहिँ रुसमा बस्न दिएन। त्यसै युरोपबाट स्क्रा पत्रिका प्रकाशित गरेर त्यो पत्रिका मार्फत, जस्तै नेपालमा माओवादीले तत्कालीन मसालले योजना साप्ताहिक पत्रिका, महिमा साप्ताहिक पत्रिका जस्ता आफ्ना आधिकारिक जनादेश साप्ताहिक पत्रिकाहरू प्रकाशित गरेर नेपालमा पार्टी भूमिगत भए पनि पत्र पत्रिकाहरू आफ्नो विचारहरू संश्लेषण गर्ने कुरामा अगाडि थिए। त्यस्तै उहाँले स्क्रा पत्रिका चाहिँ रुसमा प्रकाशित गरेर रुसी जनतालाई सुसूचित गर्ने काम गर्नुभएको थियो। सत्ताले शोषण गरिरहेको विषयमा उहाँले जानकारी दिनुभएको थियो। र 1914 देखि 1917 को प्रथम विश्वयुद्धमा
1914 देखि 1917 सम्म प्रथम विश्वयुद्ध विश्वव्यापी रूपमा मच्चियो। त्यो साम्राज्यवादमा गृहयुद्ध साम्राज्यवादी युद्धलाई उहाँले गृहयुद्धमा बदल्नु भयो र चाहिँ गृहयुद्धमा बदलेर त्यहाँको जारशाहलाई लहट्ने काम गर्नुभयो 44 वर्षमा। र त्यसका चाहिँ 1917 मा रुसी क्रान्ति सम्पन्न भयो। उहाँ त्यतिखेर 27 वर्षको हुनुहुन्थ्यो। फेब्रुअरी रिभोल्युसन 1917 मा भयो भने त्यो फेब्रुअरी रिभोल्युसन चाहिँ असफल भयो र चाहिँ त्यो असफल भएपछि अस्थायी सरकार आयो। त्यसलाई अप्रिल थेसिस लेखेर प्रस्तुत गर्नुभयो र शान्ति रोटी र जमिनको नारा दिनुभयो। फेरि पछि रुसमा अशान्ति थियो, शान्ति कायम गर्नु पर्यो। खाना पेटभरि थिएन, रोटी चाहियो सबैलाई र चाहिँ जमिन थिएन, सामन्तहरूको जमिन थियो सबै। सामन्तको जमिनमा किसान मजदुरहरू बस्थे र चाहिँ कुद बुझाउने, अध्ययन बुझाउने अथवा चाहिँ थोरै हिस्सा लिएर धेरै हिस्सा सामन्तहरूलाई बुझाउनु पर्थ्यो। त्यसका ती तीनटै क्षेत्रबाट छोटो नारा दिएर शान्ति रोटी र जमिनको नारा दिएर त्यो नारामा रुसलाई एकीकृत र गोलबन्द गर्नुभयो लेनिनले। 47 वर्षको हुनुहुन्थ्यो त्यतिखेर। र अक्टोबर क्रान्ति 1917 मा बोल्सेविकको नेतृत्वमा समाजवादी क्रान्ति भयो। रुसमा धेरै उद्योगहरू थिए, उद्योगपतिहरू थिए, मजदुरहरू केन्द्रीकृत थिए। एउटै उद्योगमा सयौं हजारौं मजदुरहरू केन्द्रीकृत थिए र चाहिँ त्यो मजदुरहरू एकै ठाउँ भएको हुनाले सबै मजदुरहरूलाई आह्वान गरी अक्टोबर क्रान्ति भयो र रुस चाहिँ समाजवादी देशको रूपमा अगाडि बढ्यो। यसरी लेनिनले आफ्नो 47 वर्षको उमेरमा शासन र योगदान गर्नुभयो। 1917-1924 सम्म सोभियत सङ्घको पहिलो नेता बन्नुभयो, पहिलो अध्यक्ष बन्नुभयो, पहिलो नेता बन्नुभयो। भूमि सुधार, उद्योगहरूको राष्ट्रियकरण, मजदुर किसानहरूको सत्तामा पहुँच, अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनलाई समर्थन र चाहिँ गर्नुभयो। र 1921 मा न्यू इकोनोमिक पोलिसी नेप 1921 मा लेनिनले योजनाबद्ध आर्थिक विकासको योजना मोडेल प्रस्तुत गर्नुभयो र रुसलाई छलाङमय गतिमा नयाँ तवरले विकास गर्नुभयो। जनताको जीवनस्तर उठाउनु भयो, जनजीविकाका सवालहरूलाई, राष्ट्रियताका सवालहरूलाई उजागर गरेर केन्द्रीकृत एकीकृत गर्नुभयो। त्यसमा त्यो 51 वर्षको उमेरमा उहाँले गर्नुभएको थियो। र अन्तिममा उहाँको लेनिनको जीवन कस्तो रह्यो भने 1848 देखि स्वास्थ्य उहाँको बिग्रियो। आफ्नै साथीहरूले उहाँलाई हत्या गर्ने प्रयास गरे 48 वर्षको उमेर हुँदाखेरि। र 1922 देखि 22-23 मा उहाँलाई हार्ट एट्याक पनि भयो। त्यसपछि उहाँ सक्रिय राजनीति गर्न सक्नु भएन 52 वर्षको उमेरदेखि। र जनवरी 21, 1924 मा जम्मा 53 वर्षको उमेरमा उहाँको निधन भयो। उहाँको पार्थिव शरीर अहिले पनि राखिएकै छ। अहिले पनि पार्थिव शरीर एउटा चाहिँ लेनिनग्राद, सायद त्यो ठाउँको नाम लेनिनग्राद होला, मास्कोको भूमिकरण गरेर लेनिनग्रादमा उहाँलाई राखिएको छ। अहिले पनि उहाँको पार्थिव शरीर जस्ताको तस्तै हेर्न पाइन्छ हामी रुस गयौँ भने। त्यही 53 वर्षमा उहाँले विश्वभरि एउटा लेनिनवाद, कम्युनिस्ट पार्टीमा सङ्गठनात्मक लेनिनवादी सङ्गठनात्मक प्रणाली, जनवादी केन्द्रीयता लगायत कयौं र चाहिँ पुँजीवादी देशहरूमा गर्ने क्रान्तिका मोडेलहरू र चाहिँ जनता कसरी क्रान्ति गर्ने भन्ने बारेमा उहाँले एउटा नमुना प्रस्तुत गर्नुभयो र विशाल रुसलाई रुसी क्रान्तिद्वारा समाजवादतिर लैजानुभयो। उहाँको ठुलो योगदान छ। लेनिनवाद एउटा दर्शन, एउटा विज्ञानमा आफ्नो चाहिँ विचारलाई बदल्नु भयो। त्यसकारण चाहिँ उमेरमा अहिले उमेर धेरै अथवा थोरै भन्ने कुरा होइन कि एउटा सानो उमेरमै 22-23 वर्षमै उहाँले आफ्नो विचारको विकास गरेर 53 वर्षमा आफूलाई लेनिनवादमा परिणत गरेर उहाँको मृत्यु भयो। उहाँको योगदानप्रति हामी अहिले पनि जय जयकार र चाहिँ गर्वित गर्दछौँ विश्वभरिका गरिब, सुकुम्बासी, सर्वहारा वर्गका मान्छेहरू। अब म तेस्रो नम्बरमा माओ सेतुङको विषयवस्तुमा राख्न गइरहेको छु। माओ सेतुङ के हो त? माओ सेतुङ भन्ने बित्तिकै चिनिया
जनताका मात्र नभई विश्वभरिका किसानहरूका, मजदुरहरूका मार्क्स एङ्गेल्स लेनिन पछिका महान विचारक, महान क्रान्तिकारी योद्धाको रूपमा हामीले चिन्दछौँ। कुमिन्ताङ शासन सत्ता थियो चिनमा त्यतिखेर। जन्म र बाल्यकाल उहाँ कस्तो थियो भने 26 डिसेम्बर 1993 मा हुनान प्रान्तमा उहाँको जन्म भयो र चाहिँ उहाँ एउटा धनी किसान परिवारमा पनि जन्मनुभएको हो। उहाँ धार्मिक सांस्कृतिक शिक्षा पनि हामीले परिवारबाट पाउनुभएको हो र चाहिँ गाउँका किसानहरू देखेर गाउँका किसानहरूको शोषण, अन्याय, अत्याचार, दुःख देखेर असमानताको विरुद्धमा आक्रोश पोख्दै आफ्नो विकास, आफ्नो व्यक्तिगत विकास, वैचारिक विकास गर्नुभएको। मुख्यतः किसान मुक्तिको कसरी गर्न सकिन्छ भन्ने उहाँको चिन्तन मन बच्चैदेखि सुरु भयो र चाहिँ उहाँ 18 वर्ष अथवा उहाँ 18 वर्ष हुँदाखेरि 1911 मा हुनान प्रान्तमा आधुनिक विद्यालयमा अध्ययन गर्नुभयो। 1911 मा सिन्हाई क्रान्तिमा सैनिक तालिम लिएर क्रान्तिकारी सेनामा उहाँ सामेल हुनुभयो 18 वर्षमा र चाहिँ पछि शिक्षक प्रशिक्षण विद्यालय ह्युमन फर्स्ट नर्मल स्कुलमा अध्ययन पुरा गरेर 1918 मा उहाँले अध्ययन पुरा गर्नुभयो। 25 वर्षको समयमा उहाँ 25 वर्ष हुँदाखेरि आफ्नो अध्ययन पुरा गर्नुभएको छ र चाहिँ विश्वभरिका युवाहरूले लगभग 25 वर्षमा आफ्नो अध्ययनलाई धेरै जस्तो पुरा गर्नुहुन्छ र बाँकी आफ्नो जीवनका थप विशिष्टीकरणता रहने कुरा भइहाल्यो। जीवनको चित्तामा पुग्ने बेलासम्म पनि अध्ययन रहने कुरा, अध्ययन चिन्तन मनन गर्न पाउने कुरा भइहाल्यो। त्यसकारण प्रारम्भिक राजनीतिक गतिविधि उहाँ कहिलेदेखि सुरु भयो त भन्दा 21 वर्षमा, जम्मा 21 वर्षमा। फेरि म यो नेपालको जेनजी विद्रोहको बारेमा जोड्न चाहन्छु। 21 वर्षका अहिले मान्छे गर्दैनन्, पुराना सोच भएका बुढाहरू, चाहे त्यो नेता होस्, चाहे त्यो अभिभावक होस्, आफ्ना छोराछोरीले, आफ्ना कार्यकर्ताले, आफ्ना चाहिँ तल्लो समितिका मान्छेहरूले केही पनि बुझाएको छैनौँ। हामीले मात्रै सबै जानेका छौँ, हामी मात्रै सबै हौँ भन्ने एउटा प्रवृत्ति छ। त्यो मेरो मन मस्तिष्कले मान्दै मानेन। उहाँहरूको युगमा, उहाँहरूको समयमा उहाँहरूले जान्नुभयो, तर अब अहिलेको युगमा अब उहाँहरूले तल्लो पुस्ताको आवश्यकता के हो, तल्लो पुस्ताको देश कस्तो हुने हो भन्ने कुरा उहाँहरूले अझै बुझ्नु भएको छैन। त्यसकारण चाहिँ बुझ्नु भएको छैन र बुझ्न सक्नुहुन्न भन्ने मलाई लाग्छ। बुझ्न सकेको भए यो जेनजी विद्रोह हुन्थेन, यहाँ अहिलेका स्थापित पार्टीहरूले त्यसको नेतृत्व गर्थे। बुझेको भए, त्यो बेला त्यो लेभलको नेता भएको भए। यो सिधा बहस गर्न चाहन्छु, जुनसुकै तहमा, जुनसुकै लेभलमा पनि। त्यसकारण चाहिँ माओ 21 वर्षको हुँदाखेरि उहाँले 1914 मेमा आन्दोलनले गहिरो प्रभाव पार्यो। 1914 को मेको आन्दोलनले, होइन, उहाँ विद्यार्थी र मजदुर आन्दोलनमा त्यतिखेर पनि सहभागी हुनुभयो 21 वर्षमा। 28 वर्षको हुँदा अथवा 1921 मा साङ्घाईमा गठन भएको चिनिया कम्युनिस्ट पार्टी CCP को संस्थापक सदस्य मध्येमा एक हुनुभयो। 28 वर्षमा चीनको कम्युनिस्ट पार्टीको संस्थापक नेता हुनुभयो माओ। ल हेर्नुहोस् त, अहिलेको ठ्याक्कै जेनजीको अन्तिम वर्ष, अन्तिम उमेरमा चाहिँ यो अहिलेको जेनजी उमेर, चीनको विशाल चीनको पार्टीको संस्थापक बन्नुभयो। त्यसकारण किसान आन्दोलन र किसानहरूको नेतृत्व गर्नुभयो। 1920 को दशकमा किसान आन्दोलनको अध्ययन गर्नुभयो उहाँले। गहिरो किसान आन्दोलन कसरी हुन्छ, किसानले मुक्ति कसरी पाउँछ, किसानलाई समानता कसरी आउँछ, किसानको चाहिँ बालीको मूल्य सही रूपमा चाहिँ मूल्य कसरी पाउँछ र उनीहरूको पसिनाको मूल्य कस्तो हुन्छ भन्ने बारेमा उहाँले आफ्नो रिपोर्ट लेख्नुभयो अध्ययन गरेर। रिपोर्ट अन एन इन्भेस्टिगेसन अफ द प्रेजेन्ट मुभमेन्ट इन ह्युमन भन्ने 1927 मा यो प्रकाशित भयो र यो 27 वर्षमा लेख्नु भएको थियो। र किसान आन्दोलनको पहिचान गर्नुभयो। कृषि कसरी गर्ने, किसान आन्दोलन कसरी गर्ने र किसानको मुक्ति कसरी गर्ने भन्ने उहाँले पहिचान गरेर कृषि क्रान्तिको रणनीतिक योजना सहित रणनीतिक नेता बन्नुभयो। र चाहिँ उहाँले लम्बे अभियान पनि सुरु गर्नुभयो। जस्तो विशाल चीनमा 1934 देखि 1935 मा कुमिन्ताङ सत्ताको विरुद्धमा, त्यसको घेराबन्दीको बिचमा पनि, होइन, चिनिया कम्युनिस्ट पार्टीले 2500 माइलको यात्रा गर्यो।
25,000 माइलको यात्रा गर्यो कम्युनिस्ट पार्टीले। माओले त्यसको नेतृत्व गर्नुभयो। लाखौँ किसानहरू उहाँको पछि लाग्नुभयो, उहाँको आह्वान स्वीकार गर्नुभयो र कुमिङताङ सामन्तको सरकारलाई त्यहाँ अपदस्थ गर्ने कुरामा उहाँ लाग्नुभयो। र त्यही बिचमा जापानी आक्रमण भयो, द्वितीय विश्वयुद्ध सुरु भयो र जापानी साम्राज्यवादले चीनमा आक्रमण गर्यो र जापानी साम्राज्यवादले चीनमा आक्रमण गरेपछि कुमिङताङ सरकारसँग मिलेर फेरि राष्ट्रियताको पक्षमा उहाँले लड्नुभयो। यो पनि निकै ठुलो, आफ्नै शत्रु हुँदाहुँदै पनि आफैसँग लडेको चाहिँ आन्तरिक शत्रुभन्दा बाह्य शत्रु ठुलो हो भनेर कुमिङताङसँग मिलेर फेरि जापानी साम्राज्यवादीहरूलाई त्यहाँ चाइनाबाट लहट्ने र चाहिँ विजय हासिल गर्ने कुरा गर्नुभयो। उहाँ त्यतिखेर अब 1937देखि 45को जापानी आक्रमण, 1937मा आक्रमण सुरु भयो र 1945सम्म चाहिँ चीनमा आक्रमण कायम रह्यो र त्यो विरुद्धको युद्धमा चिनिया कम्युनिस्ट पार्टीले राष्ट्रिय प्रतिरोधको नेतृत्व गर्यो त्यतिखेर, र जसले माओको लोकप्रियता अत्यन्त बढेर गयो र चाहिँ कुमिङताङको विरुद्धमा पनि लड्दै गर्दा जापानी साम्राज्यवादको विरुद्धमा राष्ट्रियताको पक्षमा पनि लड्नुभयो र त्यतिखेर झन् उहाँले चाहिँ के प्राप्त गर्नुभयो, लोकप्रियता जनजनमा उहाँको लोकप्रियता अगाडि बढ्यो र जनताको मनमा उहाँ रहनुभयो अनि जनताको नेता भइरहनु भयो। त्यसकारण चाहिँ मजदुर किसान सैनिक एकतामा जोड दिए र अब चीनको जनगणतन्त्र पिपल्स रिपब्लिक अफ चाइना चाहिँ 56 वर्षको हुँदाखेरि घोषणा गर्न सम्भव भयो। उहाँ 56 वर्ष हुँदाखेरि 1945देखि 1949मा गृहयुद्ध भयो। कुमिङताङ सरकारलाई पराजित गरियो र चाहिँ अक्टोबर 1949मा माओले बेजिङको तिएनमान चोकबाट चीनको जनगणतन्त्र भयो भन्ने घोषणा गर्नुभयो। त्यो चाहिँ रिपब्लिक अफ चाइना भन्ने घोषणा भयो र माओको चीनको पहिलो अध्यक्ष पनि बन्नुभयो, राष्ट्रपति पनि बन्नुभयो। त्यसकारण चाहिँ विश्वभरिका कम्युनिस्टहरूले, अझ दक्षिण एसियाका कम्युनिस्टहरूले त के पनि भने हाम्रो अध्यक्ष माओ नै भने होइन। क्रान्तिकारी तरिका चाहिँ चारु मजदारको र चाहिँ अध्यक्ष माओ भनेर आफ्नो अध्यक्षलाई पनि तोकेनन्, आफ्नो नेतालाई पनि मानेनन्। झापा विद्रोह होइन, यसको रूप एउटा चाहिँ 2028 सालको झापा विद्रोह यसको रूपमा थियो। अध्यक्ष माओ हो अहिले, अनि चाहिँ अरू हामी सबै कार्यकर्ता अध्यक्ष कार्यकर्ता हो भन्ने चाहिँ तरिकाले अगाडि बढेका थिए। विश्वभरि नै यो चाहिँ र विशेष त दक्षिण एसियामा यस्तो चाहिँ ठुलै हाँक मचाएर आइरहेको थियो अध्यक्ष माओको त्यो चमत्कारिक नेतृत्व र चाहिँ विशाल चीनमा गणतन्त्र जनवादी गणतन्त्र चीन घोषणा गर्ने कुराले विश्वभरिमा नै एउटा प्रभावपूर्ण प्रभाव पारेको थियो। शासनकाल र नीति कस्तो लिनुभयो त उहाँले? जब 1950मा नेपालको 2007 सालतिर सायद त्यतिखेरै पर्छ, 1950मा भूमि सुधारहरू लागू गर्नुभयो, उद्योगहरूलाई राष्ट्रियकरण गर्नुभयो, शिक्षा स्वास्थ्यलाई निःशुल्क गर्दै यसलाई विशेष सुधार गर्दै गरिब किसान मजदुरका छोरछोरी पनि शिक्षामा पहुँच पुग्ने तरिकाले उहाँहरूले सजिलो तरिकाले शिक्षा प्राप्त गर्ने कुरा गर्नुभयो र 1858देखि 1862सम्म आर्थिक क्रान्ति गर्नुभयो। ग्रेट लिप भन्छ यसलाई। अर्थतन्त्रमा ठुलो छलाङ हानेर चाहिँ आर्थिक विकास गर्नुभयो। उहाँ त्यतिखेर 65 वर्षको हुनुहुन्थ्यो। ग्रेट लिप फरवार्ड भन्ने त्यतिखेरको चाहिँ आर्थिक नीति थियो र चीनलाई छिटो औद्योगिक बनाउन प्रयास गरियो र खाद्यान्नको सङ्कट थियो। त्यो सङ्कटलाई समाधान गर्दै अकालले लाखौँको मृत्यु पनि भएको थियो। त्यो मृत्युलाई जोगाउँदै 1966-76मा सांस्कृतिक क्रान्ति गर्नुभयो, कल्चरल रिभोल्युसन गर्नुभयो। किनकि पार्टीभित्र पनि अहिले ठ्याक्कै चाहिँ यो सांस्कृतिक क्रान्तिको समय आएको छ नेपालमा। पार्टीहरूका नेताहरू पुरै मालिक बन्ने, कार्यकर्ताहरू दास बन्ने, नेताको अगाडि केही बोल्न नसक्ने,
त्यो हेर्नुहोस् त, 5-5, 6-6 पटक भएको प्रधानमन्त्रीलाई घरभित्रै गएर गोदगाद गरेका छ। भएको प्रधानमन्त्री सत्ता शक्तिशाली प्रधानमन्त्री केपी ओली भाग्या छ सत्ता छोडेर। अनि जनताका छोरछोरी जब उठ्यो भने लाखौँको सङ्ख्यामा उठ्दाखेरि कसैको के लाग्दो रहन्छ। मैले त पत्ताएको पनि थिइनँ नेपालमा यस्तो हुन्छ भन्ने कुरा। अहिले पनि मेरो दिमागले पत्ताउन गाह्रो छ। त्यो चाहिँ बङ्गलादेशमा प्रधानमन्त्री निवासमा कसरी हसिनाको चाहिँ क्वार्टरमा कसरी पुग्यो, त्यो चाहिँ राजापाक्से श्रीलङ्काको राजापाक्सेको चाहिँ कोलम्बोमा कसरी जनता भित्र छिरे र चाहिँ यो अति साह्रै चाहिँ अत्याचार गरेपछि यो जनताले आफ्नो ज्यान आफ्नो केही सम्झाउँदो रहन्छ, आफ्नो अधिकार खोसेका छ। त्यसकारण माओले भन्नुहुन्छ जनता संसारका सबैभन्दा शक्तिशाली मान्छे हुन्। जनतालाई जसले हेला गर्छ, होचो गर्छ, हेप्छ, त्यतिखेर त्यसलाई कुनै पनि हालतमा सहन सकिँदैन र जनताले विद्रोह गर्छ। त्यो विद्रोह विभिन्न रूपका हुन्छन् भन्ने कुरा नेपालको जेनजी विद्रोहले पनि यो बतायो। त्यसकारण हामीले कम्युनिस्टहरूले सोचिरहने कुरा के हो भने यो सङ्गठित सङ्गठन अध्यक्ष प्रचण्डले पनि बेलामा भन्दै हुनुहुन्थ्यो, त्यो सङ्गठन भएर क्रान्ति गरेको होइन, त्यो चाहिँ बनी बनाऊ सङ्गठन भएर बनेको पनि होइन। आज बनी बनाऊ सङ्गठन थियो, 300-400 जनाको केन्द्रीय समिति थिए, त्यस्तै किसिम वाइसिएल थियो, त्यही प्रकारका नेताहरू थिए, युथ फोर्स थियो। जोगाए त जनताबाट कटेपछि जोगाउँदो रहेछ त? जनताबाट नेता कटेपछि, जनताबाट पार्टी कटेपछि फिटिकै पत्ताउन नहिन्छ। त्यो जोगाउनलाई ठुलै मूल्य चुकाउनुपर्छ। नेताहरू भोकै हुनुपर्ने कुरा, जनता भोकै बस्यो नेता भोकै बस्न सक्नु तयार हुनु पऱ्यो। जनता झुप्रोमा छ भने आफू पनि नेता पनि झुप्रोमा हुन तयार हुनु पऱ्यो। अनि जनताको जीवनस्तरभन्दा आफ्नो जीवनस्तर हाइफाई हुनु भएन। र जनताको जीवनमा परिवर्तन ल्याउने भनेपछि जनताको जीवनमा परिवर्तन आउँदा आफ्नो जीवनमा पनि परिवर्तन आउँछ भन्ने जानियो भने बल्ल त्यो कम्युनिस्ट पार्टी टिक्दो रहेछ भन्ने कुरा लाग्यो। त्यो कम्युनिस्ट अहिले अफ्रिकाको चाहिँ टाओरे भन्ने नेता बुर्कोस फासिनो भन्ने देशमा फ्रान्सेली साम्राज्यवादलाई धपाएर अहिले चाहिँ पुरै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न लागिरहेछ। जनताले पहरा दिइरहेछ, जनताले सुरक्षा गर्दो रहेछ नि त। त्यस कारण चाहिँ जनताको सुरक्षा घेराभित्र रहन सक्ने, जनताबाट नकट्ने र चाहिँ श्रमबाट नकट्ने, उत्पादनबाट नकट्ने, आत्मनिर्भर आफू पनि बढ्ने, अर्कालाई पनि बनाउन सकियो भने र चाहिँ जीवनशैलीमा सादगीपन राख्न सकियो भने जनताबाट कटिँदो रहन्छ भन्ने कुरा अहिलेको जेनजी विद्रोहले पनि स्पष्ट र प्रष्ट सन्देश दिएको छ र यो शिक्षा दिएको छ। चाहे कोही नेताले बुझुन् अथवा नबुझुन्, जानुन् अथवा नजानुन्, मलाई पनि भन्दा कति बाठो भए जान्ने भए के काने भनेर मलाई खिसाउला पनि खिसाउँदैन, तर यो सत्य कुरा हो। यो मेरो जीवनको चाहिँ आदर्श हो। अब यो धेरै अवसरहरू थिए जीवनमा, ती सबै अवसरहरू छोडेर बाल बचेर यहाँसम्म आएको हो। नेपाली क्रान्तिलाई जानेर नजानेर यहाँसम्म ल्याएको पनि हो। यहाँसम्म चाहिँ साथ सहयोग र चाहिँ आफ्नो भूमिकामा कहीँ पनि कमी हुन नदिइकन अगाडि बढेको पनि हो। तर आज दुःखी छु, त्यसकारण केही भन्दैछु, केही गर्दैछु। त्यसकारण चाहिँ यही विकृति र पार्टीभित्रका विकृति, विसङ्गति, भ्रष्टाचार, नेताहरू पुरै चाहिँ सत्ता लिप्सा, भाइ भतिजा, आफ्नै चाहिँ नातागोताहरू मार्फत, सेटिङ मार्फत लुटतन्त्र मचाउन थालेपछि अध्यक्ष प्रचण्डले बमबार्ड हेडक्वार्टरमै केन्द्रीय कार्यालयमै बम हान, यहाँ चाहिँ पुरै भ्रष्टहरूको चाहिँ केन्द्र बन्यो भनेर भन्नुभयो। त्यसकारण अहिले अध्यक्ष प्रचण्डले यो चाहिँ यो कुरा भन्न सक्नुपर्छ, पार्टीभित्र सांस्कृतिक क्रान्ति गर्नुपर्छ। अब चान्चुने तरिकाले यो हुनेवाला छैन, चान्चुने तरिकाले सप्रिनेवाला छैन, किनकि मान्छेहरूको बानी व्यवहार, जीवनशैली, सम्पर्क गलत ठाउँहरूमा भइरहेछ। यसलाई तोड्नको लागि चान्चुने विद्रोह, चान्चुने सांस्कृतिक क्रान्तिबाट हुनेवाला छैन नेपालमा पनि। त्यसकारण चाहिँ अब फेरि क्रान्तिकारी जुरुम्राउने कुरा, फेरि अगाडि बढ्ने कुरा कमरेड माओको सिद्धान्त अनुसार अगाडि बढ्ने कुरा मुख्य कुरा हो। र त्यसकारण चाहिँ उथल पुथल ल्याइदियो यो सांस्कृतिक क्रान्तिले चीनमा 1966 देखि 76 सम्म भएको 10 वर्षको चाहिँ सांस्कृतिक क्रान्तिले। त्यतिखेर माओ
73 वर्षको हुनुहुन्थ्यो र अन्तिममा माओको स्वास्थ्य बिग्रियो। देशको सबैभन्दा शक्तिशाली नेताको रूपमा माओ रहनुभयो। 9 सेप्टेम्बर 1976 मा 83 वर्षको उमेरमा किसान मजदुरका महान नेता, एउटा सादगी, सरल र जनताकै जीवनमा अहिलेसम्म बाँचिरहनु भएको, मेहनतकश जनताको जीवनमा मस्तिष्कमा बाँचिरहनु भएको नेता कमरेड माओको पार्थिव शरीर अहिले पनि छ। लाखौँ करोडौँ पर्यटकहरू उहाँको अहिले पनि पार्थिव शरीर हेर्नको लागि चीनमा जाने गर्छन्। बेजिङमा समाधि भवन बनाइएको छ, चाहिँ म्युजियममा राखिएको छ उहाँलाई। 83 वर्षको उहाँको मृत्यु भयो। त्यसमा उहाँले के गर्नुभयो त? चीनको सामन्तवादलाई अन्त्य गर्नुभयो, साम्राज्यवाद उपनिवेशलाई प्रहार गर्नुभयो, जित्नुभयो, निर्णायक भूमिका निर्वाह गर्नुभयो, मजदुर किसानको नेतृत्वमा समाजवादी राज्य व्यवस्था स्थापना गर्नुभयो, कृषि क्रान्ति गर्नुभयो, कृषि क्रान्तिको मोडेल पत्ता लगाउनु भयो हैन, कृषि क्रान्ति नयाँ जनवादी क्रान्तिको मोडेल पत्ता लगाउनु भयो, आफ्नो जीवनमा प्रयोग गर्नुभयो र माओले विश्वव्यापी रूपमा क्रान्तिकारी आन्दोलनको गतिको प्रवाहलाई व्यापक गतिमा अगाडि बढाउनु भयो र नयाँ ठाउँमा पुर्याउनु भयो। त्यसकारण चाहिँ यो मैले आज 3टा नेताहरूको विषयमा यो राखेँ। 3टा नेताहरूको विषयमा राख्दै गर्दा अब फेरि यसको चाहिँ तुलनात्मक अध्ययन गर्दा नेपालका नेताहरू के हो त, यसको चाहिँ कसरी विकास भयो त भन्ने विषयमा फेरि मैले नेपालका बिपी कोइराला, पुष्पलाल र प्रचण्डको बारेमा मैले एउटा फेरि सोधखोज गरेँ, अध्ययन गरेँ र त्यो विषयमा पनि मैले केही राख्न खोजिरहेको छु। बिपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला नेपाली समाजको 104 वर्ष राणा शासनको अन्तको लागि महत्त्वपूर्ण पात्रको रूपमा, महत्त्वपूर्ण नेताको रूपमा उहाँको विकास भएको छ। उहाँ जन्म त उहाँ विक्रम सम्वत 1971 भदौ 24 गते जन्मनु भयो। उहाँ भारतको बनारसमा कृष्णप्रसाद कोइराला को परिवार निर्वासनमा थियो। त्यतिखेर पनि जस्तो लेनिनलाई निर्वासन गरियो त्यस्तै चाहिँ बिपी कोइरालालाई पनि नेपालबाट निर्वासन गरिएको थियो। त्यो निर्वासनबाट चाहिँ बनारसमा हुनुहुन्थ्यो। राणा शासन विरुद्धको सङ्घर्षमा उहाँले गर्नुभएको थियो। अग्रज प्रजातन्त्रवादी नेता थिए चाहिँ कृष्णप्रसाद कोइरालाहरू र चाहिँ उहाँको प्रारम्भिक शिक्षा बनारसमै भयो, घरमै पठन भयो र उच्च शिक्षा बनारस हिन्दू विश्वविद्यालयमा भयो। कलकत्ता विश्वविद्यालय भारत अङ्ग्रेजी साहित्यमा उहाँले स्नातक गर्नुभयो 1990 मा, विक्रम सम्वत 1990 मा। त्यतिखेर उहाँले बिए पास गर्नुभयो र चाहिँ कलकत्ता विश्वविद्यालयबाट उहाँले कानुनमा एलएलबी गर्नुभयो र चाहिँ 2002 मा उहाँले एलएलबी गर्नुभयो। यसरी चाहिँ उहाँ अगाडि बढ्नुभयो र राजनीतिक यात्रामा उहाँको भारतीय स्वतन्त्रता आन्दोलन 2006-07 सालतिर अथवा 1949-50 सालतिर यो चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राममा उहाँ संलग्न हुनुभयो, सहयोग गर्नुभयो। महात्मा गान्धी सँगसँगै अहिंसावादी आन्दोलनमा उहाँ सक्रिय हुनुभयो, सक्रिय सहभागिता जनाउनु भयो। नेपालमा पनि राणा शासन विरुद्ध पर्चा लाग्नुपर्छ भन्ने उहाँको चेतना अगाडि बढ्यो र चाहिँ 25 वर्षको उमेरमा 1946 मा चाहिँ नेपालमा काङ्ग्रेसको स्थापना गर्नुभयो। नेपालमा प्रजातन्त्रको स्थापना गर्ने हैन र चाहिँ राणा शासन फाल्ने नेपाल राष्ट्रिय काङ्ग्रेस र नेपाली काङ्ग्रेस दुईटा काङ्ग्रेसहरू मिलाएर उहाँले नेपाली काङ्ग्रेस नामक राजनीतिक पार्टी स्थापना गर्नुभयो 2003 सालमा र चाहिँ 25 वर्षको हुनुहुन्थ्यो उहाँ। फेरि जेनजी आए। यो जेनजी उमेरमा 25 वर्षमा उहाँले यो योगदान गर्नुभयो पार्टी नेपालमा नेपाली काङ्ग्रेस स्थापना गरेर 104 वर्षको राणा शासनलाई फाल्नको लागि। सानोतिनो चेतना हो त्यो युवा अवस्थामा, अनि युवालाई हेप्ने कुरै हुँदैन। त्यसकारण 2007 सालको क्रान्ति उहाँ 7 सालमा चाहिँ राणा शासनको अन्त्य गर्दै नेपालमा प्रजातन्त्रको सुरुवात गर्ने कुरामा उहाँ 36 वर्षको हुनुहुन्थ्यो र चाहिँ
नेपाली काङ्ग्रेसको 2015 सालमा आम निर्वाचन भयो। त्यसमा 2016 साल माघ 1 गते उहाँ नेपालको पहिलो प्रजातान्त्रिक व्यवस्थाको प्रधानमन्त्री बन्नुभयो। उहाँ 44 वर्षको हुनुहुन्थ्यो त्यतिखेर। र चाहिँ उहाँलाई 2017 साल पुस 1 गते फेरि अपदस्थ गरियो। तत्कालीन राजा महेन्द्रद्वारा उहाँलाई अपदस्थ गरेर पञ्चायती व्यवस्था 2017 साल पुस 1 गतेबाट सुरुवात गरियो र चाहिँ निर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरियो र चाहिँ निर्वाचनमा फेरि उहाँ निर्वाचन जानुभयो र भारतबाट नै पञ्चायत विरुद्धमा उहाँले निरन्तर आन्दोलनको नेतृत्व गर्दै समाजवाद, प्रजातन्त्र र जनअधिकारको विषयमा साहित्य लेखन र भाषण मार्फत जनतालाई सजग र सचेत गराउँदै गर्नुभयो। र 2039 साल अथवा 1976 देखि 1982 को अन्तिम चरणमा बिपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएर राजा र चाहिँ काङ्ग्रेस मिल्नुपर्छ, राजा र काङ्ग्रेस घाँटी जोडिएको छ भन्ने हामीले धेरै सुन्छौँ। त्यो चाहिँ उहाँ 62 वर्षको उमेर हुँदाखेरि चाहिँ त्यो नीति लिएर आउनुभयो र उहाँलाई घाँटीको क्यान्सर भयो र घाँटीको क्यान्सरको कारणले 2039 साउन 6 गते उहाँको मृत्यु भयो। सारमा के हो त भन्दा 29 वर्षमा उहाँ चाहिँ शिक्षा प्राप्त गर्नुभयो। 19 वर्ष उहाँले पार्टी स्थापना गर्नुभयो, पार्टीको नेता संस्थापक बन्नुभयो। 32 वर्षमा आन्दोलनको नेतृत्व गर्नुभयो राणा शासनको विरुद्धमा। 45-46 वर्षमा चुनाव जितेर प्रधानमन्त्री हुनुभयो र 62 वर्षमा उहाँको चाहिँ मेलमिलापको नीति लिएर आउनुभयो 2033 सालतिर र 2039 मा साउन 6 गते उहाँको निधन 68 वर्षको भयो। त्यसकारण चाहिँ उहाँ युवै हुँदाखेरि चाहिँ त्यो चेतनाले सत्ता पल्टाउनुपर्छ भन्ने चेतनाले भयो। अब छोटोमा अब फेरि पुष्पलालको विषयमा, पुष्पलाल श्रेष्ठ नेपालका चाहिँ कम्युनिस्ट पार्टीको संस्थापक महासचिव हुनुहुन्छ। उहाँ नेपालका 4वटा चाहिँ कम्युनिस्ट पार्टी संस्थापक नेताहरूमध्येमा पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, गोविन्द निरञ्जन वैद्य, मोतीदेवी श्रेष्ठ, यी 4 जनाले पार्टीलाई स्थापना गरेका हुन्। 2006 साल वैशाख 10 गते यी 4 जनाले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गरेका हुन्। पुष्पलालको जन्म विक्रम सम्वत 1971 साल असार 10 गते भएको हो। उहाँको जन्म पाल्पा जिल्लामा भएको हो, काठमाडौँ होइन। र चाहिँ उहाँ पाल्पा तानसेनमा मध्यम वर्गमा जन्मभएको भएको हो। उहाँले प्रारम्भिक शिक्षा चाहिँ पाल्पामै गर्नुभयो र उच्च शिक्षाको लागि उहाँ कलकत्ता जानुभएको थियो र कलकत्ताको भारतीय स्वतन्त्रता सङ्ग्राम आन्दोलनमा उहाँको सहानुभूति सक्रियता पनि रह्यो। तर चाहिँ कलकत्तामा कम्युनिस्ट पार्टीका नेताहरूसँग सम्पर्क भएपछि र नेपाली काङ्ग्रेससँग उहाँको चाहिँ वर्ग समन्वयको नीति मन नपरेको हुनाले वर्ग सङ्घर्षबाटै समाजको परिवर्तन हुन्छ भन्ने उहाँको चिन्तन विकास भयो र उहाँ 4 जना मिलेर चाहिँ 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। त्यतिखेर उहाँ आन्दोलनमा लाग्दा 32 वर्ष हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस स्थापना गर्ने बेलामा। र त्यसमा चाहिँ वर्ग सङ्घर्ष र वर्ग समन्वयको बिचमा अन्तर्युद्ध भएपछि उहाँ चाहिँ 35 वर्षमा अथवा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्छ लाग्नुभयो र कम्युनिस्ट पार्टीको 35 वर्षमा महामन्त्री बन्नुभयो। नेपालको संस्थापक कम्युनिस्ट पार्टीको महामन्त्री 35 वर्षको हुनुहुन्थ्यो। राजनीतिक सङ्घर्ष योगदानको राणा शासन विरुद्धमा र साम्राज्यवाद विरुद्धमा लामो सङ्घर्ष गर्नुभयो। पार्टीको वैचारिक मार्क्सवाद लेनिनवाद सम्बन्धी सैद्धान्तिक र साङ्गठनिक आधार तयार पार्नुभयो। ठुलो सङ्घर्ष, ठुलो त्याग, ठुलो दौडधुपबाट जनसङ्गठन, मजदुर आन्दोलन, किसान आन्दोलन र विद्यार्थी आन्दोलनलाई दिशानिर्देश गर्नुभयो। मार्क्सवाद लेनिनवादलाई व्यवस्थित रूपमा प्रतिपादन गर्नु नेपालको सन्दर्भमा अगाडि बढाउनु भयो र चाहिँ उहाँकै समयमा पार्टी विभाजन पनि भयो, विभिन्न चुनौतीहरू पनि सामना गर्नुभयो। 2018 सालपछि पञ्चायती शासन र आन्तरिक विवादका कारण कम्युनिस्ट पार्टी विभाजनको कारण बन्यो र आफ्नो घर अगाडि बढाए तर स्वास्थ्य बिग्रियो। आफ्नो धार पुष्पलालको आफ्नो धार अगाडि बढाए, नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्ने धार अगाडि बढाउनु भयो र चाहिँ उहाँ 64 वर्षको उमेरमा 2035 साल
मा उहाँको निधन भयो। 35 साल साउन 1 गते उहाँको निधन भयो र चाहिँ जीवनभर सादगी जीवन बिताउनु भयो। कम्युनिस्ट आन्दोलनको लागि, सर्वहारा किसान मजदुरको मुक्तिको लागि उहाँको जीवन छ। अहिले पनि उहाँको लाइन अहिले पहिला कुनै पार्टीहरूले गद्दार पुष्पलाल पनि भने, पछिल्लो अवधिमा महान पुष्पलाल पनि भने। यो अध्ययन र विश्लेषणको विषयवस्तु छन्। र अब यो मेरो नेपालका नेताहरूमा यो च्याप्टरमा अध्यक्ष कमरेड प्रचण्डको बारेमा पनि हामीले जान्दा बुझ्दा राम्रो हुन्छ भन्ने विषयले मैले यो विषय यहाँ जोडेको छु। पुष्पकमल प्रचण्ड नेपाली क्रान्तिको एक महान व्यक्तित्व हो, महान नायक हो। यसमा दुई मत छैन र उहाँलाई हेला होचो र चाहिँ गर्नुपर्ने कुनै कारण पनि छैन। उहाँ अब नेपाली क्रान्तिको चाहिँ 240 वर्षको सामन्ती राजतन्त्र, सामन्तवादको नाइकेको राजतन्त्रलाई जरीबाट उखालेर फालेर अहिले सङ्घीय गणतन्त्र नेपालको चाहिँ संस्थापक पिताको रूपमा अगाडि बढ्नु भएको छ। अझै पनि हामी के चाहन्छौँ भने उहाँले समाजवाद ल्याइदिनु हुनेछ नेपालमा, उहाँकै नेतृत्व समाजवाद हुनेछ र चाहिँ नेपाली जनताले घाँसपास कपासी चाहिँ स्वास्थ्य रोजगार चाहिँ पाउनेछन् भन्ने आशामा छौँ। तर अब मेरो मत चाहिँ यहाँ अलिकति फरक छ। अध्यक्ष प्रचण्डलाई सगौरव अभिभावकत्व स्वीकार गर्दै उहाँको साथ सहयोग र चाहिँ नेतृत्व साथ सहयोग लिँदै युवा पुस्ताहरूले अबको बाँकी क्रान्तिको जिम्मा लिनुपर्छ भन्ने मेरो प्रष्ट भिजन छ। अध्यक्ष यो कम्युनिस्ट आन्दोलनमा नयाँ तरिकाले सोच्नै पर्छ। नयाँ तरिकाले के सोच्नुपर्छ भने यो हिजोको युग, मार्क्सवादी युग, लेनिनवादी युग, माओवादी युग, बिपी युग, पुष्पलाल युग र प्रचण्ड युगहरू अगाडि बढे। अब यो प्रचण्ड युगभन्दा पनि समय, टेक्नोलोजी, विज्ञान अझै बढी अगाडि बढ्यो। भौतिक रूपमा विचार, दृष्टिकोण, दर्शनको हिसाबमा प्रचण्ड कमजोर हुनुहुन्छ भन्ने लाग्दैन। तर युवाले नेतृत्व गरेन भने अझै खारिएको, दक्ष, अध्ययनशील र चाहिँ कम्युनिस्ट आन्दोलनप्रति इमान्दार, कसैको गोटी नबढ्ने, दलालहरू गोटी नबढ्ने, हैन, विदेशी शक्तिहरू गोटी नबढ्ने, व्यक्तिगत लाभ नलिने, सादगी जीवनशैली सहित युवा नेतृत्वहरूले नेतृत्व लिनुपर्छ भन्ने मेरो मत दृढताका साथ मैले राख्ने गरेको छु। फेसबुकहरूमा पनि र चाहिँ पार्टीको चाहिँ प्रदेश सदस्य भएको नाताले पनि र चाहिँ अब सक्रिय राजनीतिबाट बिदा लिने पनि मेरो मनसाय अगाडि बढिरहेको छ। किनकि अब विचारको क्षेत्रमा, बलको क्षेत्रमा र शरीरभित्र पनि केही रोगहरूले अलि बढी गाइसकेको, शारीरिक रूपमा पनि बाहिर हेर्दा सुस्त स्फूर्त भए पनि आन्तरिक रूपमा चाहिँ केही रोगहरू शरीरभित्र आइसकेको हुनाले यो सक्रिय राजनीति मेरो लागि अब अपाच्य नै छ। झोला बोकेर हिँड्ने मेरो मनसाय पनि त्यति छैन। त्यस कारण युवाहरूले नेतृत्व गरिदिएदेखि उनीहरूलाई चाहिएको देश उनीहरूले बनाउँछन् र अब उनीहरूले कस्तो देश बनाएर आफ्ना अल्फाहरूलाई बुझाउँछन् त्यो उनीहरूकै जिम्मा हुन्छ र हामी अभिभावकहरू, अध्यक्ष प्रचण्ड, नारायण काजी, पार्टीका पदाधिकारीहरू र लगायत हामी जस्ताहरूले युवाहरूलाई पूर्ण विश्वास गर्दै, उनीहरूलाई गाइड गर्दै, उनीहरूलाई राजनीतिक, वैचारिक, दार्शनिक क्षेत्रमा घनीभूत गाइड गर्दै, उनीहरूलाई नेतृत्व सुम्पेर उनीहरूलाई बलियो अभिभावकको रूपमा चाहिँ काखा लिएर उनीहरूलाई सेकताप गरेर अगाडि बढाउँदाखेरि नै नेपाली क्रान्ति र विश्व क्रान्तिलाई फाइदा हुन्छ भन्ने कुरा हो। र चाहिँ विचारको विकासको हिसाबले प्रचण्डको विचारधारात्मक प्रचण्ड पदबाट प्रचण्ड विचारधाराको रूपमा अगाडि बढाउनुपर्छ र चाहिँ उहाँ पार्टीको मूल नेतृत्व नभए पनि वा भए पनि युवाहरूले चाहिँ साङ्गठनिक नेतृत्व गर्नुपर्छ, वैचारिक नेतृत्व, पाकाहरूले नेतृत्व गर्नुपर्छ आजको युगमा भन्ने मेरो मत छ। वैचारिक राजनीतिक क्षेत्रमा चाहिँ उहाँले प्राप्त गरेको अनुभव, ज्ञान, सिपहरू युवाहरूलाई हस्तान्तरण गर्दै, युवाहरूलाई सिकाउँदै उहाँहरूकै जीवनकालमा चाहिँ परिपक्व चाहिँ पार्टीको नेतृत्व निर्माण गर्न सक्नुभयो भने
अझै 100 वर्ष 200 वर्ष पनि उहाँहरूकै जीवनकालमा पनि शान्ति प्राप्त हुनेछ भन्ने मेरो दृष्टिकोण छ। तर यो अपाच्य पनि हुन सक्ला, किनकि आफै नेतृत्व अगाडि बढिरहेको हिसाबमा यो कतिपय साथीहरूलाई यो नमिठो पनि लाग्न सक्ला। त्यसकारण चाहिँ नमिठो लागि पनि सत्य यही हो, मैले देखेको सत्य यही हो। यो मैले देखेको सत्य सबैलाई सत्य हुँदैन, सबैको सत्य हुनुपर्छ भन्ने मान्यता पनि छैन। र चाहिँ मैले प्राप्त गरेको ज्ञान, सिप र चाहिँ अहिलेसम्मको चाहिँ अनुभवले निस्वार्थ तरिकाले हेर्दाखेरि आजसम्म कुनै सरकारी लाभको पदमा पनि गएको छैन, लाभ लिएको पनि छैन। र कुनै अवसर पाएको ठाउँमा मैले मेरो जागिरको सिलसिलामा अवसर पाएको ठाउँमा, सामाजिक सेवा अवसर पाएको ठाउँमा कुनै लोभ लालचा पनि मैले गरिनँ। र चाहिँ मेरो जीवनमा सङ्घर्षमय दुःख तरिकाले अहिले पनि मैले दुःख गरिरहेको छु, शारीरिक रूपमा दुःख गरिरहेको छु, मानसिक रूपमा दुःख गरिरहेको छु। त्यसकारण चाहिँ आफूलाई आत्मनिर्भर गौरव गर्दै चाहिँ अगाडि बढेको नाताले मैले अध्यक्ष प्रचण्डको बारेमा मैले यति भन्दै पुष्पकमल दाहाल प्रचण्डको सामान्य जीवनी, उहाँ 2011 सालमा जन्मनु भयो विक्रम सम्वत 11 गते 11मा जन्मनु भयो। उहाँ ढिकुर पोखरी कास्कीमा जन्मनु भयो। माघ 11 गते उहाँको जन्म 2011 माघ 11 गते उहाँको जन्म भयो। मैले भेटेको तथ्याङ्क अनुसार वास्तविकता के हो अझै पनि उहाँको बारेमा अध्ययन गर्नुपर्ने छ। जन्मस्थान कास्की ढिकुर पोखरी रहेको छ। उहाँ साधारण कृषक परिवारको मान्छे हो र उहाँको शिक्षा नानी विद्या मन्दिर शिवनगरबाट एसएलसीमा राम्रो डिभिजन लिएर उत्तीर्ण हुनुभयो र त्रिभुवन विश्वविद्यालयको रामपुरमा रहेको विज्ञान, रामपुरमा कृषि क्याम्पस अथवा अहिले त कृषि विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालय बनेको छ, उहाँले बनाउनु भएको हो। र चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यसलाई कृषि तथा वन विश्वविद्यालय बनाउनु भएको हो। यो गौरवपूर्ण पनि छ। त्यसैले उहाँले बिसिएजी त्यहाँबाट स्नातक गर्नुभयो। 2031 सालतिर उहाँ चाहिँ विद्यार्थी आन्दोलनमा लाग्नुभयो र चाहिँ 2035 सालमा नेकपा चौरमा अथवा नेपाल कम्युनिस्ट पार्टी मसालको महामन्त्री बन्नुभयो। 20 वर्ष उहाँ चाहिँ 20 वर्षमा उहाँ विद्यार्थी आन्दोलन लाग्नुभयो र चाहिँ मालेवादी विचारधाराबाट प्रभावित हुनुभयो। उहाँ मार्क्सवादी माओवादको विचारधाराबाट प्रभावित हुनुभयो। किरणले उहाँलाई एउटा होनहार प्रतिभाशाली युवाको रूपमा विकास देखेर उहाँलाई पार्टीको महामन्त्री सेक्टर काण्डपछि उहाँलाई महामन्त्री दिनुभयो, पार्टीको फर्स्ट पद। र चाहिँ नेपाली क्रान्ति योबाट मात्रै सम्भव छ भनेर उहाँलाई चिन्नुभयो। उहाँ किरणले प्रचण्डलाई चिन्नु महान चिज हो र चाहिँ यहाँसम्म ल्याउने कुरामा जुन अवसर पाउनुभयो अध्यक्ष प्रचण्डले, त्यस कारण यो पनि निकै गरिमामय र महत्त्वपूर्ण छ। नेकपा मसालको महामन्त्री 45-46 सालतिर हुनुभयो र पार्टीको महामन्त्री उहाँ 34 वर्ष हुँदाखेरि हुनुभएको रहेछ। ल हेर्नुहोस् है। त्यसकारण चाहिँ पार्टीको नेता युवा हुँदैन भन्ने कुरामा चाहिँ म कन्भिन्स छैन। युवामा प्रचण्ड जतिको डेडिकेसन हुनु पर्यो, अध्ययनशील हुनु पर्यो, रात दिन अध्ययन गर्न पर्यो, विश्वभरिका कमसानुको इतिहास अध्ययन गर्नु, राजनीतिक अध्ययन गर्न पर्यो, यहाँका चाहिँ देशका चाहिँ विभिन्न देशका विश्लेषणहरू गर्न पर्यो, अन्तर्विरोधको विश्लेषण गर्न पर्यो। त्यसै चाहिँ थालीमा टकारेर किस्तीमा टकारेर नेतृत्व हस्तान्तरण गर्ने भने होइन, परिपक्व नभइकन नेतृत्व हस्तान्तरण गर्ने भने होइन। तर युवा जेनजी पुस्ताहरू त्यो लेभलमा अध्ययनशील हुनु पर्यो, त्यो लेभलमा चाहिँ सिकाइ पुग्न पर्यो, अनि चाहिँ नेतृत्व दिन पर्यो, अनि दम राख्न पर्यो भन्ने कुरा हो मेरो चाहिँ। माओवादी आन्दोलनको तयारी, जुन महान जनयुद्धको तयारीको छ, 2046 सालदेखि 48 सालसम्म 5वटा पार्टीहरूलाई एकीकृत गरेर नेकपा मसाल, पातलो मसाल, मोटर मसाल, नेकपा चौमा, सर्वहारावादी श्रमिक सङ्गठन र जनमुखी कम्युनिस्ट पार्टी, यी 5वटा कम्युनिस्ट पार्टीलाई एकीकृत गरेर 2048 सालमा पार्टी एकता गर्नुभयो, महाधिवेशन गर्नुभयो। त्यो महाधिवेशन करिब 17-18 दिनसम्म यही चितवनको माडीमा भयो, जसले गाउँबाट सहर घेर्ने रणनीति स्थापना गर्दै छापमारी युद्धबाट केन्द्रीय सत्ताको कब्जा गर्ने रणनीतिक योजना पास गरेर 2052 फागुन 1 गतेबाट महान जनयुद्धको सुरुवात भयो। र त्यो जनयुद्धले उहाँलाई पार्टीको महामन्त्रीबाट पार्टी नेकपा माओवादी बन्यो। माओवादी हुँदै उहाँ पार्टीको जनमुक्ति सेनाहरू गठन भयो, संयुक्त मोर्चा गठन भयो, क्रान्तिकारी पार्टी गठन भयो र चाहिँ सुप्रिम कमान्डर भएर उहाँ अगाडि बढ्नुभयो। शान्ति प्रक्रिया र मुख्य धार 2062-63 सालमा उहाँ शान्तिपूर्ण तरिकाले जनआन्दोलन 2062 विकास गरेर
2063 मङ्सिर 5 गते विशेष शान्ति सम्झौतामा हस्ताक्षर गर्नुभयो गिरिजाप्रसाद कोइराला र केशव प्रचण्डले। त्यसकारण चाहिँ निर्वाचनमा माओवादी पार्टी पहिलो बन्यो र चाहिँ प्रधानमन्त्री पद चाहिँ पहिलो 2065 साउन 27 गते गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्नुभयो र 54 वर्षको हुनुहुन्थ्यो त्यतिखेर। र दोस्रो प्रधानमन्त्री कालमा उहाँ 62 वर्षको हुनुहुन्थ्यो। 2073 साल साउन 19 गते एमालेसँग गठबन्धनमा सहकार्यमा समझदारीमा दोस्रो पटक प्रधानमन्त्री बन्नुभयो र चाहिँ 2079 पौष 11 गतेबाट तेस्रो कार्यकालको प्रधानमन्त्री बन्नुभयो 68 वर्षमा। र चाहिँ नेकपा माओवादीतर्फ 4वटा प्रधानमन्त्री भए, एउटा बाबुराम भट्टराई हो। उहाँले जुन संविधान 2072 असोज 3 गते संविधान जारी गरेपछि, उहाँकै संयोजकत्वमा बनेको संविधान जारी गरेपछि उहाँले पार्टी त्याग गरेर विभिन्न बहानामा बाहिर बस्नुभयो। तर नयाँ पार्टी बनाउने कुरामा उहाँ पनि सफल हुनु भएन। नयाँ दोस्रो प्रचण्ड बन्ने उहाँको चाहना पनि पुरा भएन र चाहिँ यो एक प्रकारको प्रचण्डको विरासत अझै पार्टीको अध्यक्ष छोड्दा अझै चौगुना तरिकाले उहाँको महत्त्व बढ्छ, उहाँको चाहिँ विरासत बढ्छ, उहाँको चाहिँ अझै खाँचो बढ्छ भन्ने कुरा हो। उहाँले सके, उहाँको शारीरिक बौद्धिक र चाहिँ सबै प्रकारले सके उहाँले नेतृत्व गरे पनि हुन्छ। तर चाहिँ जुन युवाहरूको चाहिँ विकासलाई उहाँकै जीवनकालमा चाहिँ रेखदेख गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा